नमस्कार नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ कार्यक्रम ओकाली ओह्रालीको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण दर्शक साथीहरूमा म अनुषाको तर्फबाट आरामै हुनुहुन्छ होला र आराम रहनुहोस् यही नै कामना गर्दछु कार्यक्रम ओकाली काली ओह्राली हरेक दिन तपाईँमा हर आज आउने गर्छ हरेक दिन हाम्रो छुट्टा छुट्टै विषय हुने गर्छ यसै क्रममा आज त आइतबार आइतबारको बसाइमा हामी एकजना पाहुनाको साथमा आउने गर्छौँ र आज पनि एकजना पाहुनालाई लिएर आइपुगिसकेका छौँ र आजको पाहुनाको बारेमा कुरा गर्नुपर्दा यस्ता व्यक्तित्व हुनुहुन्छ जसले हुन त नेपाल कला संस्कृतिमा धनी देश र अझ भन्नुपर्दा सुदूरपश्चिम हामी सुदूरपश्चिमतिर यतिखेर जान चाहन्छौँ सुदूरपश्चिमको संस्कृतिलाई देउडा संस्कृतिलाई त्यसै गरी गायनलाई राष्ट्रिय र रा अन्तर्राष्ट्रिय क्षेत्रमा अघि बढाउनको लागि सदा सर्वदा तत्पर र अहिलेसम्म पनि अघि बढिरहनु भएको छ तल्लीन हुनुहुन्छ यस्तो व्यक्तित्व जो बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ आदरणीय वरिष्ठ गायक सर्जक देउडा संस्कृतिका धरोहर भन्छु म उहाँलाई नन्दकृष्ण जोशी हुनुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत गरौँ हजुर नमस्ते धन्यवाद बहिनी अनुशा सबैभन्दा पहिले इमेज टेलिभिजनमा मलाई बोलाउनु भयो सुदूरपश्चिम मध्यपश्चिम विशेष गरिकन नेपालकै कला संस्कृतिको पुरानो पाटो उगार्ने प्रयासमा यहाँले मलाई बोलाउनु भयो म एउटा गीतबाट आदरणीय इमेज टेलिभिजनका दर्शकहरूलाई केही निम्तो केही गीतका छनकहरू सुनाउँ कि भन्ने आशा मानेको छु मैले मैले यो विचार गरेको छु अछामका लेका बझाङका धुरा झम्का गुलेली डाँडा गाउन्या को हो को हो आरु फुलेली फुलेली गैरी गाउन लछु अछामकालेका बझङ्का धुरा छम्का गुलेली, कहिले आउँदा कहिले जाँदा आरु फुलेली फुलेली हाँसी बोले साय अछम्कालेका गुलेली एकैपल्ट फडको मार सुदूरपश्चिम गएको के कस्तो आनन्द लाग्यो हामी पनि सुदूरपश्चिम पुगिहाल्यौँ यतिखेर होइन कार्यक्रममा हामीलाई सुदूरपश्चिममा धन्यवाद गीतै पनि छ नि त्यही भएर पनि दर्शकसँग हाम्रो माया बराबर हुन्छ र त हामी छौँ र धेरैजना दर्शकको एकदमै गुनासो देउडा भाका देउडा गीतहरू कार्यक्रमको कार्यरालीमा किन बजेनन् सधैँ उहाँहरूको गुनासो र म जहिले पनि उत्तर दिन्थेँ हामीसँग उपलब्ध भएसम्मका बजेका छन् र साँच्चै भन्यो भने देउडा गीत धेरै कम बनिरहेको हामीले पाइरहेका छौँ र हामीसँग उपलब्ध छैन भनेर म सधैँ भन्थेँ म प्रश्न यहीँबाट हजुरलाई उठाउँछु कृपया यति धेरै गीत सङ्गीतहरू आइरहेका छन् यति मिठास छ देउडा भाकामा किन देउडा भाका पछि परिरहेको देखिन्छ मूल कुरा त सेती महाकाली कर्णाली भेरी अञ्चल राजधानीबाट टाढा सेर्नुहोस् हाम्रो भाषा हाम्रो शैली हाम्रो रहन सहन हाम्रा गीतका यी भाकाहरू बुझ्ने मान्छेहरूको अझै पनि म त भन्छु यति मेहनत गरिएको छु म आफै लागिपरेको छु तैपनि अझै पनि कता कता नपुगेको जस्तो अनुभूति म गर्दैछु त्यो कारणले इमेज टेलिभिजनमा अरू टेलिभिजनहरूमा पनि अलिअलि पुगेका छन् नपुगेका होइनन् तर जो वास्तविक पुग्नु पर्ने संस्कृति वास्तविक पुग्नु पर्ने जुन के हो त डेउडा भनिकन त्यसको व्याख्या गर्छौँ हामीहरू डेउडा गीत वास्तविक डेउडा गीत के हो त त्यो गाउँछौँ हामीहरू तिनीहरू पुग्न सकेका छैन ठिकै भन्नुभएको हो दोस्रो कुरा के छ भने यो विज्ञापनको युग रहेछ हामी विशेष गरी संस्कृति का युगमा काम गरिरहेका छौँ यहाँ संस्कृति मात्र नभएर संस्कृति सँगसँगै विज्ञापन पनि सँगसँगै गर्नुपर्ने रहेछ त्यो विज्ञापनमा संस्कृति हरेक संस्कृति त्यसमा पनि सुदूरपश्चिम कर्णालीको संस्कृति अलिक पछाडि नै परेको हुनाले इमेज टेलिभिजनमा नआएको भन्ने मेरो चाहिँ निवेदन छ हजुर अब यहाँले कुरा उठाइहाल्नुभयो धेरैजना दर्शकहरू यतिखेर प्रत्यक्ष हामीलाई हेरिरहनु भएको छ र सुन्दा जति मिठास छ देउडा त्यसभित्र धेरै कुराहरू बगेको छ आखिर वास्तविक देउडा के हो त म यहीँनिर यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु दर्शकहरूलाई पनि यहीँनिर जानकारी गराउन चाहन्छु के हो त देउडा कसैले देउडा खेल भन्छन् कसैले देउडा नृत्य भन्छन् कसैले देउडा भाषा भन्छन् कसैले देउडा गीत मात्रै भन्छन् कसैले यो सुदूरपश्चिमको भन्छन् कसैले होइन होइन यो नेपालको हो पनि भन्छ भन्छन् पक्कै धेरै कुराहरू छन् म सबैभन्दा पहिले देउडा के हो देउडा संयुक्त रूपमा गीतको एउटा एउटा स्वरूप हो देउडा देउडा गायनको एउटा पाटो हो देउडा गीत हो मैले निवेदन गरेँ डेउडा साहित्य पनि हो लेखनीका रूपमा जाने हो भने एउटा सङ्ग्लो साहित्य हो गायनका रूपमा जाने भने एकदमै संस्कृतिमूलक सन्देशमूलक नेपालको भाषामूलक र सँगसँगै नेपालीको एकताको सन्देश दिने गीत हो डेउडा जस्तो गीत भन्नाले देउडा गीतका दुईवटा हरफ हुन्छन् आदरणीय दर्शकहरू होला एउटा हरफमा चौधवटा अक्षर हुन्छन् अर्को हरफमा आरक चौधैवटा अक्षर हुन्छन् अठाइसवटा अक्षरको संयुक्त आकारको रूप नै देउडा गीत हो एउटा गीत गाउँदाखेरि हामी जब सुरुवात गर्दछौँ मात्र एउटा गीत गायौँ भने अपुरो हुन्छ जब त्यसको अर्को पाटो गाउँछौँ त्यसपछि गीतले पूर्णता पाउँछ अब देउडा गीत गोलाकार रूपमा खेलिन्छ हामी खेल्ने भन्छौँ योभन्दा अगाडि भनौँ दुईवटा पाटो भने नि मैले देउडा गीतको दुईवटा हरफ भने नि जस्तो म यहाँलाई निवेदन गरौँ हिउँ भौती मालिका पड्डो पाटन पुरिँदैन साई दुरै म पनि दुरै माया दुरिँदैन साई दुरै म पनि दुरै माया दुरी वा बुझ्नुभयो कि बुझ्नु भएन मलाई यो मैले भन्दा नि हाम्रो दर्शकले पनि बुझ्न चाहनुहुन्छ प्रष्ट हुनु पर्यो हो यो मलाई लाग्दछ कर्णाली पारिका मान्छेले जबलाई इमेज टेलिभिजन हेर्नुभयो उहाँहरू धेरै खुसी हुनुहुन्छ उहाँ तमहरू हाँसाका छौ मैले बुझिसकेँ <laughs> जब भन्दा वहारीका बागमती अथवा गण्डकी अथवा धवलागिरी अथवा मेची अथवा कोशी सगरमाथाका आदरणीय दर्शकहरूले तराईका दाजुभाइहरूले यो क्या भनेको होला भनिकन चिन्तित मान्नुभयो होला हिउँ भौती मालिका पड्डो पाटन पुरिँदैन भौती भनेको धेरै भाषाको कुरा छ यहाँ भौती भनेको धेरै हिउँ भौती मालिका भनेको टाकुरालाई मालिका भन्ने चलन छ भगवतीको नाम पनि हो शक्तिपीठ पनि हो बाजुरा जिल्लामा सेती अञ्चलको हिमाली पहाडी जिल्ला बाजुरामा मालिका भगवतीको शक्तिपीठ छ त्यहाँ पाटन भनेको सम समभूभाग छ त्यो सम समभूभागमा धेरै हिउँ पर्छ तैपनि पाटन पुरिँदैन साई दुरै तिमीलाई चाहिँ साई दुरै म पनि दुरै माया दुरी यो केटीले भनेको गीत हो हेर्नु के अरे केटाले भनेको गीत हो अब साई भनेको तिमी केटी तिमी साई भयो अहिले साई दुरै म पनि दुरै तर माया दुरी हेर्नुहोस् सुदूरपश्चिम मध्यपश्चिममा तराईमादेखि हिमालदेखि धेरै मानिसहरू विदेशमा काम गर्न जान्छन् पहिले भारतमा जान्थे अहिले त कोरियासम्म खाडे मुलुकसम्म जाने भए त्यसैले तिमी पनि दुरै छौ म पनि दुरै भनेको टाढा छौ तर माया हाम्रो दुरीँदैन भनेर यसरी माथिको पुरिँदैन तल्लो लाइनमा दुरीँदैन यसरी अनुप्रयास मिल्नुपर्छ यो, यो भयो देउडा गीत अब देउडा नृत्य यही गीतलाई हामीले गोलाकार रूपमा गोलाकार रूपमा जब हामी खेल्छौँ डेढ कदम सबभन्दा पहिले देउडा भनेको पनि डेढ कदम हो यो पहिले देब्रेगुडा उचाल्ने देब्रे देब्रेगुँडा डेढ पटक उचाल्ने त्यसपछि दाहिने गुँडाले अगाडि लम्काउने यो डेढ पटक उच्चारण गरेर डेढै पटक गुँडा चलाएर हातमा हात समातेर पाइतला मिलाएर पाइतला जुन गुँडाको गो पाइतला हुन् त्यो पाइतला मिलाएर भाकासँगै गीत पनि गाउनुपर्ने भाका पनि सम्हाल्नुपर्ने त्यो डेउडा गीत हो नाच्नुपर्ने तपाईँहरू नाच्नु भन्नुहुन्छ हामी त खेल भन्दा छौँ हेर हामी त खेल देउडा खेल भन्दा छौँ हामी अझ पाहाडमा भन्यो भने खेल मात्रै भन्दा छन् होइन यसरी यो डेउडा गीतको रूप यो हो जब हामी खेल्न सुरु गर्दछौँ सयौँ संस्कृति कर्मीहरू हातमा हात मिलाएर सवाल जवाफमा त्यसमा पनि एउटा डेउरिया हुन्छ अथवा एकजना मुख्य नायक हुन्छ देउडा भट्ट्याउने भट्ट्याउने प्रश्न उत्तरी हुन्छ नि त एकजनाले प्रश्न गर्ने यताको मान्छेले उताका मान्छेले उत्तर दिने उताका मान्छेले प्रश्न गर्ने यताका मान्छेले उत्तर दिने उत्तर, उत्तर गर्दाखेरि एक एकजनाले मात्र गर्ने कि समूहमै हुन्छ कि समूहमा भट्ट्याउने समूहमा भट्ट्याउने तर प्रश्न र उत्तर त्यहाँको एकजना यताको एकजना दुई समूहको एक एकजनाले त्यसको नियमसङ्गत तरिकाले गाउने त्यो प्रश्नोत्तरीमा पनि हुन्छ यो भयो डेउ डेउडा नृत्य यसमा अब हामीलाई त यहाँहरूले हेर्नु भएको छ कि छैन तर हाम्रा राष्ट्रका ठुला माइस अहिले नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा उहाँलाई पनि मैले टुणी खेलमा डेउडा खेलाएको छु लोकेन्द्र बहादुर चन्दलाई पनि डेउडा खेलाएको थियो त उसले धेक्या न हो त्यही डेउडा खेलाउने बडा सुदूरपश्चिमका सबै नरा नारी पूर्वका दाजुभाइहरूलाई पनि हामी डेउडा खेलाउने तरिका जुन एउटा छ नियमबद्ध सङ्गत तरिकाले त्यही हो डेउडा गीत त्यही हो डेउडा तमोरो नृत्य हामी खेल भन्दा छौँ अब भन तमी साँच्चै यति कुरा आज बुझ्न पाइन्छ जस्तो लागिरहेछ हाम्रो नन्दकृष्णजीसँगबाट किनभने धेरैजनाले कार्यक्रम हेरिरहनु भएको छ धेरै कुरा बुझ्न मन लागेको छ सुन्दाखेरि अचम्म लाग्छ यो कस्तो कस्तो हो सुन्दाखेरि के भन्यो अलिअलि बुझे जस्तो पनि छ अलिअलि नबुझे जस्तो पनि छ होइन यसको बारेमा अझ विस्तृत रूपमा हामी जानकारी लिन्छौँ सेती अञ्चलको बजाङ जिल्लामा जन्मनुभएका नन्दकृष्ण जोशी आज हाम्रो साथमा हुनुहुन्छ र साँच्चैकै हो भने उहाँले नेपाली कला संस्कृति अझ भनौँ देउडा संस्कृतिलाई अघि बढाउनको लागि राष्ट्रिय स्तर मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा नै चिनाउनको लागि धेरै मेहनत गर्नु भएको छ उहाँका ती दिनहरू हामी सम्झिन चाहन्छौँ आजको बसाइमा र देउडाको बारेमा धेरैभन्दा धेरै जानकारी पनि लिन चाहन्छौँ र नन्दजी धेरै कुरा गर्नु छ कताबाट सुरु गरौँ के गरौँ भइरहेछ मलाई पनि होइन कि यो प्रश्न सोधौँ कि ऊ प्रश्न सोधौँ र अब मैले यतिखेर सोध्नै पर्छ प्रश्न रेडियो नेपालको कुरा गरिहाल्छु म पहिलोपटक रेडियो नेपालमा गीत गाउँदा कुन गीत गाउनु भएको थियो र कस्तो अनुभव थियो गाउँ घरमा हाम्रो सानो रेडियो थियो मेरो दाइले ल्याउनु भएको लुकी लुकी सुन्थेँ म त्यसमा जनकवि केसरी धर्म थापाका हो यी गीतहरू स्वर सम्राट नारायण गोपालका गीतहरू होइन कुमार दाईका गीतहरू पनि बज्थे तर मलाई कस्तो अनुभूति हुन्थ्यो भने बहिनी कि हाम्रो गाउँघरका गीतहरू किन बजे नि त नेपाली गीत हुन् भन्ने लाग्थ्यो जब म एसएलसी पास गरिसकेपछि बझाङबाट हिँडेर धनगढी आएँ छ दिन लाग्यो हिँडेर हिँडेर छ दिनमा धनगढी पुग्दा त अझ नौ दिन लागेको थियो त्यहाँबाट छिमेकी मित्र राष्ट्र भारतको बाटो हुँदै सुनौली भएर त्यहाँबाट रक्सल भएर त्यहाँबाट चाहिँ हामी काठमाडौँ आइपुग्यौँ एकजना अछामका साथीसँग त्यसपछि मलाई सबैभन्दा पहिले काठमाडौँ भनेको त हाम्रो ठाउँमा नेपाल भन्छ नि नेपाल यो नेपाल <laughs> कस्तो छ भन्ने बडा खुलदुली भयो कि सबैभन्दा पहिले म रेडियो नेपालमा गएँ जाँदाखेरि त्यहाँभित्र जाँदा सबै मेरा लागि सर सबै चाहिँ कार्यालय सहयोग पनि सर बडामानका हाकिम पनि सर <laughs> सबै सरलाई नमस्ते गर्दै ढोक्दै गएँ अनि साउनको महिना म रेडी नेपालमा छिरेको मान्छे मैले गीत गाउन पाइनँ र मैले कार्तिकको चौध गते मैले गीत गाउने अवसर पाएँ त्यो गीत यस्तो थियो सुन्नु होला अब जो का <laughs> <laughs> कम्पनी माला का कम्पनी माला कम्पनी बाउजू का कम्पानीमाला बाउजू दाइ कम्पानीमाला मास्ता हुन बाज ओ छुम्रेउली बज मन भन्या साउन रात मणि भन्या साउन किरात दन्त केही हाँस्ता हुने बाज ओ बाज झुम्रौली बाज दन्त केही हाँस्ता हुने बाज ओ बाज झुम्रौली बाज ओ, भने को ओ भने को बाज झुम्रेउली भने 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 बाज भनेको लय हो आदरणीय दर्शकहरू ओ बाज झुम्रेउली बाज बाज भनेको चरालाई पनि भन्छन् बाज भनेको काठ कडा काठको रुख झ्वाम्मा परेको चौतारीको झ्याम्मा परेको रुखलाई पनि भन्छन् ओ बाज झुम्रेउली बाज भनेको झुम्म परेको बाजलाई प्रत्येक बनाएर गाएको गीत कस्तो भने बाउजूका कम्पनीमाला बाउजू भनेको भाउजूलाई बाउजू भन्छ यस्तै कम्पनीमाला यो यो त पोते मात्रै भयो कम्पनीमाला भनेको त्यो पैसाको माला लगाउने यसरी लगाउने छड्के छडके बाउजूका कम्पनीमाला दाई क्या मास्ता हुन् क्या भने किन मास्छन् दाईले मन भन्या साउन किरात दन्त के हाँस्ता हुन् मन हेरौँ भने साउनको रात कस्तो हुन्छ त अझ औसीको रात कालो कालो पानी परेको ओहो सम्झन पनि कस्तो डर लाग्दो मन त्यस्तो साउनको रात जस्तै छ तर दन्त पङ्क्ति हाँसेका छन् त्यो किन भनेको कसरी भनेको भन्नुहुन्छ भने धेरै अर्थ लाग्छन् यसको यो पञ्चायत बेलाको पनि अर्थ लाग्छ मानिसहरूले खान पाउन लागेका थिएन हिँड्न पाएका थिएन बोल्न पाएका थिएनन् त्यस्तै ते गरिबीको पनि अर्थ लाग्छ सुदूरपश्चिमाञ्चलमा अठाइस सालमा ज्यादै ठुलो भूकम्प आ, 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 आ भूकम्प पनि आएको थियो भोकमरी पनि आएको थियो तेइस सालमा भूकम्प पनि आयो भोकमरी पनि भयो अठाइस सालमा भोकमरी आयो त्यसैले यो धेरै अर्थ लाउने अर्को कुरा जुवा तास खेल्ने मान्छेहरूलाई इङ्कित गरेको पनि छ त्यसैले डेउडा गीतले एउटा मात्रै अर्थ लाउँदैन बहु अर्थ लाउने गीत पनि हो मैले मैले यही सोध्न लागेको थिएँ जस्तो अब सुन्दाखेरि चाहिँ हामीलाई मायाप्रीतिको मात्र कुरा गरे हो कि जस्तो पनि लाग्दो रहेछ अब त्यसमा तर धेरै कुरा समेटिएको हुने रहेछ होइन तर कस्तो हुन्छ नि भुज्या बुझिया जस्तो पनि लाग्ने देउडा भाका अनि फेरि होइन यसले के भन्न खोजेको जस्तो त्यो खुल्दोली पनि एक किसिमको हुँदो रहेछ होइन जस्तो यहाँको कुरा गर्नुपर्दा यहाँलाई झर्रा गायक होइन एकदमै ठाडो गायक पनि भनिन्छ र बैसठी त्रिसठीको जनआन्दोलनको पनि कुरा गरिहाल्छु म होइन त्यति बेला तपाईँको नाम नन्दकृष्ण जोशीको झ्याम्मा झ्याम्मा गीतले चाहिँ यस्तो तहल्का पिटेको थियो कि त्यो आन्दोलनलाई सफलता प्राप्त प्रदान गर्न पनि धेरै सहयोग गर्ने भन्ने कुराहरू पनि आयो के भन्नुहुन्छ यस धन्यवाद अब यो हामी सबैको जस्तो बनेपाका मुकेश कायत अहिले पनि ओछ्यानमा छन् बिचरा उनी त्यसरी घाइते भएर उन्नाइसजना शहीदहरू भए हामीहरूले पनि धेरै गीतहरू गायौँ परिणाम के भयो भने मेरो स्वरमा हेर्नुहोस् म भित्र पनि थुनियो त्यो बेला सबै थुन्यौँ धेरै शहीदहरू भए बडा त्यो स्मरणीय घटनालाई म धेरै अर्थमा चाहिँ बुझ्न प्रयास गर्छु मेरो स्वर धेरै मिठो थियो मैले झ्याम्मा झ्याम्मा गीत गाउँदा गाउँदा सिस्नु पानी लगाउँ झ्याम्मा झ्याम्मा त कि गाएर सुन ल तपाईँले पनि झ्याम्मा झ्यामा भन्नु हजुर

अ मलाई पनि ओ लैजा काटा प्या झ्याम्मा झाम झ्याम्मा झाम डोटी राम्रो डरेलधा अछाम राम्रो साप्या झ्याम्मा झाम झ्याम्मा झाम मलाई पनि ओडाइ लैजा हिमचुलीका डाँप्या झ्याम्मा झाम झ्याम्मा झाम इमेजमा आएका छु डेउडा गीत गाउन झ्याम्मा झाम झ्याम्मा झम्मा जामा, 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 माया प्रित लाउन झ्याम्मा झाम झ्याम्मा झम्मा झाम झाम झ्याम्मा झाम यति र हाम्रो दर्शकहरूलाई पनि आज अलिकति अनौठो अनुभव भइरहेछ जस्तो लागिरहेछ मलाई किनभने अलि अरू दिनभन्दा अलिकति कार्यक्रम फरक छ र यो गीतलाई तपाईँले प्रत्यक्ष सुन्न पाइरहनु भएको छ हेर्न पाइरहनु भएको छ नन्दकृष्ण जोशी आज हाम्रो साथमा हुनुहुन्छ मलाई यतिखेर हजुरले गीत गाइरहँदा के याद आयो भने जस्तो सुदूरपश्चिममा जति पनि यतिखेर कार्यक्रम हेरिरहनु भएको छ होइन यहाँले सुदूरपश्चिमको भाषा बोलिरहनु भएको छ कतिले उहाँहरूले मजाले बुझिरहनु भएको छ अब जस्तो सुदूरपश्चिममा गाउँदाखेरि बोलिने यो भाषाहरू र उहाँको जुन भाषाहरू छ उहाँहरूले हाम्रो हामीले जस्तो अब म र हजुर कुरा गरिरहेको कुराहरू कतिको बुझ्नुहुन्छ त हामीले बोलेको सबै बुझ्नुहुन्छ कि तर यो जुन आमाको बोली जब आमाको गर्भमा हामी बस्यौँ हेर्नुहोस् यो धरती हामी आध्यात्मिक चिन्तन पनि गर्नुपर्छ कि आमाको जस्तो बात्सल्यता हामी कहीँ कतै पनि पाउँदैनौँ हामी हरेक कुराहरू खरिद गर्न पाउलाउँ तर आमा र आमाको बात्सल्यता बुवाको ओत हामी कहीँ गएर पनि पाउँदैन मलाई यस्तो लाग्छ म तेह्र वर्षको उमेरमा घरबाट निस्केको मान्छे तर आमाले जुन गाउनुभयो मेरो आमाले गीत मेरो आमाले गाउनुभयो मागल ममा छाप भएर बसेको छ अहिले पनि म भुल्नै सक्दिन यो गीतमा पुरै हाम्रो नेपाली देवनागरी लिपिका भाषाहरू छन् आमाले गाउनु भएको होइन यो मैले गाएको गीतमा सबैमा यो देवनागरी लिपि नै हो र त्यहाँको जुन भाषा छ यहाँलाई थाहा छ कि कर्णाली अञ्चलको जुम्लाको सिजामा नेपाली भाषाको उत्पत्ति भयो भन्ने थाहा छ नि त्यही भाषा हामी बोल्छौँ त्यही भाषामा बोलीचालीका कुराहरू गर्छौँ यति हो कि देउडा गीतहरू पनि तिनी भाषामा सेरोफेरोमा गाँसिएका गीतका ती रचनाहरू हुन् अझ त के हो भने देउडा गीत कतै कहीँ आजभोलिको आधुनिक जमानामा जस्तो मेरै बारेमा पनि कतिपयले थेसिस लेखे होइन मेरै गीतहरू पनि धेरै मान्छेहरूले पछिका पिँढीहरूले धेरै मान्छेहरूले धेरै भाइ साथीहरूले गाए लय बेग्लै कुरा हो तर के हो भन्नुहुन्छ भने झर्रो शब्द र झर्रो गीतहरू म गाउन मन पराउँछु म धेरै ठाउँमा गएको छु त्यसैले त्यो भाषा बेग्लै होइन त्यो नेपाली भाषा हो त्यो भनौँ न बडा महाराज महाराजाराज पृथ्वीनारायण शाहले प्रजा मोटा भया दरबार बोली हुनेछ घुस लिने र घुस दिने यो मुलुकका शत्रु हुन् भनेका छन् नि हो त्यही भन्याको भन्ने कुरा अहिले भने यस्तो भनेको छ चा भन्छन् हामी दार्जिलिङको कुरा धेरै गर्छौँ सिक्किमका कुराहरू धेरै गर्छौँ तर दार्जिलिङ र सिक्किमको भाषा सिकाउने ठाउँ भनेको त कर्णाली अञ्चल हो सेती अञ्चल हो र महाकाली अञ्चल हो भेरी अञ्चल हो यो याद गर्नुपर्छ हामीलाई यो प्रकृतिले पनि ज्यादै ठगेको छ अथवा यहाँको प्रकृति उताको प्रकृतिले हामीलाई ओत दिएको छ तर राजधानी नआइकन हुँदैन बहिनी राजधानीको सेरोफेरो राजधानीको यो भनौँ न आधुनिकीकरणले हामीलाई धेरै पछाडि पारेको छ हेर्नुहोस् त्यसैले यो अहिलेको जुन प्रदेशको कुरा आएको छ मलाई त एकदम ठिक लाग्छ हाम्रो प्रदेश सेती महाकालीमा हाम्रो प्रदेश फेरि कर्णालीमै हुनुपर्छ भन्ने मलाई आनन्द लागिरहेको छ हजुरसँग फेरि पनि कुरा गर्छौँ यतिखेर हामी फेरि विश्रामतिर लाग्ने बेला भइसकेको छ एकदम छोटो भयो कि जस्तो लागिरहेको छ समय यति छिटो बितिरहेछ धेरै प्रश्नहरू गर्न मन छ तर के गर्नु समयलाई हामी पनि बाँध्न सक्दैनौँ यतिखेर कार्यक्रम ओकाली ओरालीमा पालो विश्रामको विश्रामपछि हामी फेरि पनि कुराकानी गर्छौँ हामी आज कार्यक्रममा गीत बजाउँदैनौँ दर्शक साथीलाई जानकारी गराउँछौँ किनभने देउरालीको बारेमा धेरैभन्दा धेरै जानकारी लिने र आज नन्दकृष्णजी हुनुहुन्छ उहाँबाट धेरै गीत सुन्ने हाम्रो इच्छा छ त्यही भएर हामी गीत गाउँछौँ बरु समय एकदम छिटो छिटो चलिरहेको छ त्यसरी धेरै म कुरा गर्दिनँ अब गीत गाउनै लगाउँछु किनभने गीत धेरै सुन्न मन लागेको छ आज अलिकति त्यो सुन्दाखेरि पनि अर्कै आनन्द छ यो देउडामा होइन यतिखेर अर्को गीत सुनाइदिनुहोस् न माला मेरी माला चामका, चामका मेरी माला बिजुलीले बन्जाल्यो ताराले रात पडिग्यो छमा कमा मेरी माला मा क फुलबाडीलाई माया माला गरेछ मा मेरीमालामा कमा कमेरीमालामा कसिना साराले ए रात पढिग्यो छमा मेरी माला मा क मसिना साराले रातो गीत गायो रातिको गीत गायो भन्नु दिउँसोको बेला मलाई यही अनुभूति भन्छ हेर्नुहोस् हाम्रा गीतहरू नबुझ्दाखेरि यो डोटीको मात्रै होइन जुङलाको मात्रै होइन बझाङको मात्रै होइन यो इलामको पनि हो शङ्कर सभाको गीत पनि हो ताप्लेजुङको गीत पनि हो र धनुषाको गीत पनि हो त्यो नबुझ्दाखेरि म अनवरत रूपमा अनवरत रूपमा देउडाको सङ्घर्षको कथा भोगिरहने हामीहरू लागिरहने अझै पनि पूर्वाञ्चलका दाजुभाइहरूले नबुझ्नु यो कस्तो मनमा रात परे जस्तो फिल भइरहेको छ कि पक्कै पनि हजुरले भन्नुभयो जस्तै धेरैलाई मनपर्छ देउडा भाका बुझ्नुहुन्न होइन यो अझै पनि पछि परिरहेको हामीले पनि अनुभूति गरिरहेका छौँ होइन जस्तो यहाँको कुरा गर्नुपर्दा यहाँ अनवरत रूपमा लागिरहनु भएको छ यहाँले देउडाको संस्कृतिलाई कलालाई अघि बढाउन के के गरिरहनु भएको छ तैँले ए बहिनी मुख्य गरिकन देउडा गीत भवसागर हो हजुर यो अलिखित महाकाव्य हो हेर्नुहोस् यो कतै लेखिएको छैन अब यसको लागि हाम्रा चाडपर्वहरूको बेलामा देउडा गीत गाउने गर्छन् विशेष गरिकन वैशाखको एक गते जुन सिस्नु पानी लाउने दिन हो बैशाख पानी लाउने भने साना व्यक्तिले ठुला व्यक्तिलाई सिस्नु पानी झ्याम्लाई त हुन्छ नि काम बिगार्यो भने वर्ष दिनमा विसु पर्व बैशाखको एक गतेलाई सुदूरपश्चिमाञ्चलमा मध्य पश्चिमाञ्चलमा पर्व भन्ने गरिन्छ त्यो दिनमा अब मिठो खानेकुरा परिकारहरु खाने मिठो लुगा लगाउने आफ्नो ठाउँमा छ परदेशका स्वदेशमा आउने आफ्नो ठाउँमा छ तर साना व्यक्तिले ठुला व्यक्तिलाई सिस्नु लगाउनु लगाउनुपर्छ सिस्नु लगाएको खण्डमा वर्षभरि रोग लाग्दैन भन्ने भनाइरहेको छ त्यो दिनमा चाहिँ देउडा समाजको म अध्यक्ष पनि हो त्यो दिनमा डेउडा सारा मान्छेलाई खेलाउने पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउबादेखि लिएर पूर्व प्रधानमन्त्री लोकेन्दुर चन्द अहिलेका रक्षा मन्त्री भीम रावल होइन एनपी साउद यी देशका ठुला ठुला व्यक्तिहरूलाई हामीले बोलाएर त पनि डेउडा खेल सब खुसी मनाए आहा आनन्दसँग डेउडा खेल्छन् धेरै भाकाहरू हुन्छन् म त्यतातिर लागिरहेको छु नम्बर एक यसै गरिकन भदौको महिना हाम्रो गौरा पर्व पर्व हजुर गौरा पर्वमा पनि हुन्थ्यो नारी प्रधान पर्व हो भगवती मातालाई हामीले पूजा गर्ने पर्व हो तैपनि दिदीबहिनीहरूले गौरा मातालाई पूजा गर्दै पुरुषहरूले महिलाहरूले चाहिँ मागल गाउने होइन देवीको भजन गाउने तर पुरुषहरूले पुरै डेउडा खेल्ने टुडी खेलमा खुला मञ्चमा वाह क्या राम्रो संस्कृति छ हेर्नुहोस् तैपनि त्यस्तो राम्रो संस्कृतिलाई विशु पर्वको संस्कृतिलाई गौरा पर्वको संस्कृतिलाई हाम्रा असङ्ख्य संस्कृतिका खजनाहरू उतार्ने यी सञ्चारका माध्यमहरूले चाहिँ हामीलाई अझै पनि हेपेको जस्तो मलाई अनुभूति छ यी <ihil> सञ्चारका माध्यमहरूले हामीलाई किन पछाडि पार्छन् म सबै सञ्चारका माध्यमहरूलाई यही इमेज टेलिभिजनबाट प्रश्न गर्न चाहन्छु हाम्रो अहोरात्र हाम्रो खटिएको संस्कृति यो सम्पूर्ण नेपालीहरूको संस्कृति हो हरेक टेलिभिजनले थोरै थोरै यसरी गौरा पर्व मनाए सुदूरपश्चिमवासीले यसरी देउडा खेले सुदूरपश्चिमवासीले त्यति मात्रै सीमित हो र हाम्रो संस्कृति होइन यो त अथाह संस्कृति बोकेको एउटा जातिको लागि संस्कृति होइन एउटा व्यक्तिको लागि संस्कृति होइन तराईका मान्छे त्यत्तिकै समान रूपले यसको महत्त्व र बुझेका छन् खेलमा आउँछन् त्यस्तै पहाडका मान्छेहरू दलित जनजाति नेवार भनौँ न कर्णाली पिछडीका वर्गहरू होइन तराईका बा दाजुभाइहरू आदिवासी भनौँ थारू वर्गहरू सबैले यो संस्कृतिलाई माया गर्छन् एउटा जाति र वर्गको लागि होइन तैपनि संसारका क्षेत्रहरूमा किन यो चाहिँ उल्लेखको रूपमा लिखित हुँदैन वर्णित हुँदैन र प्रचार हुँदैन बडा दुःख लाग्छ बहिनी सा सायद हामी चाहिँ अभाग्यौँ के हो सुदूरपश्चिमाञ्चलमा जन्मनु सायद हामीले यति गर्नु पनि यो कता अझै के के बाँकी छ जस्तो लाग्छ कि मलाई हजुर अब यहाँका यति धेरै कुरा छन् हामीलाई पनि साँच्चै कति कुरा गरिरहनु मन छ तर हाम्रो समय एकदम छिटो गइरहेको छ मेरो आजको लागि अहिलेको लागि अन्तिम प्रश्न सोध्ने बेला भएको छ हामीले सुदूरपश्चिमको कुरा गरिरहँदा सुदूरपश्चिम भन्ने बित्तिकै देउडा आइहाल्छ सुदूर के सुदूरपश्चिममा देउडा मात्र हो गीत अथवा संस्कृति यही मात्र हो बहुत राम्रो प्रश्न गर्नुभयो धन्यवाद छ बहिनी सुदूरपश्चिम भन्ने बित्तिकै तराईको मालदेखि पाहाडको हिमालसम्मको भूभाग हो झन्डै झन्डै सत्ताइस लाख जनसङ्ख्याको हाराहारी अहिले पुग्दैछ त्यहाँ देउडा मात्रै त्यहाँको संस्कृति होइन जस्तो अछाममा न्याउल्या खेल्छन् त्यहाँ भुवो बजाङमा भुव, भुव खेल्छन् अछाममा चाहिँ तपाईँलाई थाहा चा। छ यो चैत्रको महिना खेल्ने के अरे यो होरी बाप रे बाप रे कहीँ नभएको अछाम जिल्लामा छ उता जुम्लामा जानुहोस् त हुम्लामा जानुहोस् हुम्लाको डेउडा बेग्लै छ जुम्लाको डेउडा बेग्लै छ देउडा मात्रै संस्कृति होइन त्यहाँ धेरै संस्कृति मागल छ भसो छ धमारी छ ढुसका छ भारत छ भ्याउल्या भाउल्या छ यी संस्कृतिहरूको बारेमा स्थानीय व्यक्तिले धेरै गरेका छन् तर सरकारले केही पनि गरेको छैन म त सरकारलाई पनि दोषी देख्छु हजुर यहाँले आफ्नो मनमा लागेको कुरा पोखिरहनु भएको छ के गर्नु समय नसकेको भए अझै धेरै कुरा गर्न मन थियो तर जाँदा जाँदै अब बिदा माग्ने बेला पनि भइसकेको छ जाँदा एउटा गीत त्यही भन्न खोजेको एउटा गीत छोराटी भनेको केटी हो हजुर हर्या मेला पेलुमा र्याटी र्याटी सुकिनी गजारी फर्का छो

त्रियासी वर्षको उमेरमा अस्ति चौबिस गते जेठमा निधन भयो यसै गरी सङ्गीतका एउटा मूर्धन्य तारा अम्बर गुरुङको दुःख निधन भयो बडा दुःख लाग्छ दिवंगत आत्माको चिगर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछौँ र अहिले अर्को व्यक्ति भर्खर भारतबाट भारत उपचार गरेर आउनुभएको एउटा सङ्गीत र स्वरको एउटा असल व्यक्ति इमान्दार गायक मिठो स्वरका धनी रविन्द्र शर्मा पनि अहिले उपचार गराइराख्नु भएको छ त्यसैले सुस्वास्थ्यको कामना गर्छु कामना हजुर सुस्वास्थ्यको कामना का शीघ्र लाभको कामना बोलाउनु भयो बो, धेरै धेरै धन्यवाद कर्णाली कर्णालीतिर भेरी भेरीतिर देउडा गीत शून्य भया आइ झ मेरीतिर डेउडा गीत शून्य भया आइजाऊ मेरीतिर धन्यवाद नमस्ते सारे खुसी लाग्यो यहाँसँग कुराकानी अधुरो रह्यो यो अधुरोपनलाई हामी पक्कै पनि अर्को बसाइमा पुरा गर्नेछौँ किनभने नन्दकृष्ण जोशी हुनुहुन्छ हाम्रो साथमा उहाँसँगको कुराकानी अझै अधुरो रहेको छ एक घन्टाले पुग्दैन जस्तो हामीलाई पनि अनुभव भयो अब समय सकिन लगाइसकेको छ बिदा माग्ने बेला भइसकेको छ र जति पनि जानकारी आज हामीले उहाँबाट पायौँ धेरै गर्व लाग्छ उहाँलाई कार्यक्रममा बोलाएर उहाँसँग कुराकानी गर्ने मौका उहाँले दिनुभयो त्यसको लागि हृदयदेखि नै उहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी दुवैजना बिदा माग्ने बेला भइसकेको छ कार्यक्रम अवधिभर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक साथीलाई मुटुभरिको माया अनि हृदयदेखि नै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी दुवैजना बिदा माग्छौँ हवस् त नमस्कार उकाली ली का प्रायोजक लाइफ बॉय